48 Laws of Power बुक को लॉ नंबर 8 मेक अदर पिपल कम टु यु युज बेट इफ नेसेसरी। यसको मतलब मान्छेहरूलाई तपाईँ कहाँ आउन दिनु र आवश्यक परेको बेला चारोको पनि प्रयोग गर्नु। ग्रीनले भन्छ अरूसँग काम गराएर कन्ट्रोल तपाईँ आफ्नो हातमा लिन सक्नुहुन्छ। तपाईँ आफै अरू कहाँ नजानुस्, अरूलाई तपाईँ कहाँ आउनको लागि मजबुर गर्नुहोस्। एन्ड जरुरी परेको बेला रिस्कको पनि सहारा लिनुपर्छ र यदि एकपटक पनि उसले आफ्नो इन्ट्रेस्ट देखायो भने तपाईँ आफ्नो प्रभाव वा पावरको युज गरेर कन्ट्रोल आफ्नो हातमा लिन सक्नुहुन्छ। भनेपछि पत्ताको काट सधैँ तपाईँको हातमा हुनुपर्छ, अरू कहाँ हैन। यदि तपाईँ यस्तो गर्नु भएन भने तपाईँको हातबाट कन्ट्रोल जान्छ र जोसँग कन्ट्रोल हुँदैन ऊ शक्तिविहीन देखिन्छ। सो राइटरले यही सम्झाउँछ कि स्वयंलाई प्रदर्शन गर्नुहोस्, सबैको आँखा सामु पर्नुहोस्, किनभने जुन कुरा देखिँदैन एक किसिमले उसको कुनै अस्तित्व पनि हुँदैन। त्यसैले प्रकाशले कयौं खाली ठाउँहरू ढाकिन्छ र तपाईको कमजोरीहरूलाई छोपिन्छ अनि तपाईलाई एउटा नयाँ जीवन मिल्छ। तर विशेष गरी यो त्यो कन्डिसनमा हुन्छ जब तपाईसँग साँचो योग्यता हुन्छ। तर योग्यता बिना नै यो सब गर्नुभयो भने तपाई उल्टे डुब्नुहुन्छ। एन्ड तपाईहरुलाई यस्ता भिडियोहरू मन पर्छ भने स्टे कनेक्टेड विथ मी एन्ड थ्यांक्स फर वाचिङ।